हामी सिधा वचनमा जानेछौ। मत्ती रक्षी सुसमाचार सात अध्याय गस्पल अफ म्याथ्यू च्याप्टर सेभेन हामी सबैले जानेको वचन हो। यो वचन धेरै मण्डलीमा हामी सुनिबस्छौँ अनि यो फेभरेट एकदमै एकदम सबैको फेभरेट वचन हो यो। आमेन। म इङ्ग्लिसमा पढेछु, कसरी नेपालीमा पढिदिउँ। मत्ती सातको सात, मत्ती र शिशु समाचार सातको सात। माग त तिमीलाई दिनेछ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउने छौ, खोज त तिमीले भेटाउने छौ, ढकढक्याउ त तिमीहरूका निम्ति गुहारिने छ, ढकढक्याउ त तिमीहरूको निम्ति के गर्ने छ अरे गुहारिने छ। आस्क एन्ड इट शाल बी गिवन अनटु यु, सिक एन्ड यी शाल फाइन्ड, नक एन्ड इट शाल बी ओपन अनटु यु। आमेन। हामी सधैँ गाना गाउने गर्छौँ, एउटा गाथी कोरस गाउँ ल। माग त तिमीलाई दिनेछ, खोज त भेटाउने छ, घज च ढोका उघारिने छ। हालेलु हालेलुया। आमेन। आमेन। यीशुले भन्नुभएको माग त तिमीलाई दिनेछ, खोज तिमीले भेटाउने छौ, घज घचाउ ढोका तिमीहरूको निम्ति के गर्छ अरे उघारिनेछ। हालेलुया। यहाँ यो माग्ने जुन कुरा आउँदैछ, यो चाहिँ हामी विश्वासी भएर हामीलाई त्यो अधिकार दिएको छ। आमेन। जसरी एउटा हामी परमेश्वरको सन्तान हो, यौना एकको बाह्र अनुसार हामी परमेश्वर के भएको छौँ सन्तान, वी आर चिल्ड्रेन अफ गड। अनि हामी उहाँलाई के भनेर पुकार्छौँ, उहाँलाई अब परमेश्वर होइन, उहाँलाई हामी अब्बा अनि पिता भन्छौँ। हालेलुया। परमेश्वर बुझ्नुहुँदैछ, परमेश्वरले जतिलाई सृष्टि गरे उनीहरूको निम्ति परमेश्वर हुन्, उनीहरूले यीशुलाई विश्वास गरून् कि नगरून्, यीशुलाई उनीहरूले विश्वास गरून् कि नगरून्, तर उनीहरूको निम्ति उहाँ चाहिँ के हुनुहुन्छ परमेश्वर। उनीहरूले प्रार्थना गरून् कि नगरून् परमेश्वरलाई, तर उनीहरूको निम्ति के हो परमेश्वर, किनभने परमेश्वरले सबैलाई सृष्टि गर्नुभयो। तर हाम्रो निम्ति परमेश्वर हुनुहुन्छ, त्योभन्दा ठुलो औहदा उहाँको चाहिँ के भन्छ, हामी उहाँलाई अब्बा अनि पिता भन्ने पुगार्न सक्छौँ। आमेन। वी कॉल हिम फादर। अनि हामी छोराछोरी भएको खण्डमा, छोराछोरी भएको हामी भनौँ न एउटा कारणले गर्दा हामीलाई हाम्रो पितासँग माग्ने हामीले के छ अधिकार। यीशुले यही भन्नुभएको यहाँ, माग त तिमीलाई के गरेछ अरे। इङ्ग्लिसमा अझ राम्रो एउटा शब्द, यसको वर्ड मिन दिन्छ आस्क सिक नक। भन्नुहोस् त, आस्क सिक सिक नक नक, माग माग, खोज खोज, घचघचाऊ। इङ्ग्लिसमा आस्क नक सिक, त्यसको पहिला पहिला वर्ड ए, आस्कको ए, सिकको एस, नकको के, तपाईँ गर्नु एएसके आस्क हुन्छ, के हुन्छ अरे अनि सबै मिलाएर के हुन्छ आस्क। यो फर्मुला हो, एउटा यो आस्क एउटा फर्मुला हो, यीशुले बताउनु भएको फर्मुला, आस्कको फर्मुला। कुन चाहिँ फर्मुला? कुनै पनि हिसाब किताबमा ट्रिगोनोमेट्री होस्, तपाईँको अल्जेब्रा होस्, तपाईँले त्यसको सल्भ गर्नु हो भने तपाईँ हेभ टु फलो द फर्मुला। त्यसरी नै जब हामी परमेश्वरलाई मान्छौँ भने त्यसको एउटा फर्मुला छ। आमेन। अनि यहाँ यीशुले दिनुभएको यो सूत्र हो, यो फर्मुला हो। यीशुले भन्नुभयो आफ्नो चेलाहरूलाई, माग त तिमीलाई दिनेछ। हालेलुया। त्यहाँ केही छ, कुनै कन्डिसन राखेको छ? माग त तिमीलाई दिनेछ भनेपछि माग्नेलाई परमेश्वर के गर्नुहुन्छ अरे हिँडिनुहुन्छ। आमेन। अनि हामीले परमेश्वरलाई कति मागेका छौँ, सायद तपाईँले त्यसको हिसाब राख्नुभएको छैन। हामी प्रार्थनामा मान्छौँ, हामी परिवारको निम्ति मान्छौँ, मण्डलीको निम्ति मान्छौँ, देशको निम्ति मान्छौँ, समस्या हुँदा मान्छौँ, परीक्षा हुँदा मान्छौँ, पैसा रुपियाँको कमी हुँदा मान्छौँ, हामी बिमारी हुँदा हामी मान्छौँ। भनेपछि हामी परमेश्वरलाई हामी के भएको छ, हामी छोराछोरी भएको हुनाले हामी माग्ने हाम्रो एउटा के भएको छ, अब एउटा हामी त्यो त्यसलाई हामी
नेगेटिभ जानु हुँदैन, हामी पोजिटिभ जानु भने त्यो हाम्रो अधिकार हो। माग्ने हामीलाई के छ? अधिकार छ। जब छोराछोरीले जब बुबालाई आमालाई माग्छ, अरूलाई सायद मन पर्दैन तर आमाबाबुलाई मन पर्छ। हालेलुया, याद गर्नुहोस्। यहाँ यीशुले भन्नु, आस्क एन्ड इट शाल बी गिवन, माग त तिमीलाई दिइनेछ। हालेलुया। एउटा राम्रो उदाहरण, एकपल्ट एउटा मान्छेको घरमा, यीशुले भन्नु उदाहरण नि, एकपल्ट एउटा मान्छेको घरमा रातिको समयमा पाहुना आउँछ, गेस्ट, अनि त्यो घरमा खाने केही पनि छैन। नर्मली यहुदीहरूले चाहिँ के गर्थ्यो भने, उनीहरूकोमा त्यो यस्तो प्रकारको रोटी बनाउँछ उनीहरूले, त्यो रोटी चाहिँ हरदम राख्ने गर्थ्यो उनीहरूले। उनीहरूको घरमा हरदम त्यो रिजर्भ हुन्छ रोटी, जस्तो हामी ब्रेडहरू गर्छ त्यसरी उनीहरूले बेकिङ गरेर उनीहरूले राखेको ब्रेडहरू हुन्छ। तर सायद त्यो दिन थिएन, या त पैसा थिएन, के छ हामीलाई थाहा छैन, तर त्यो घरमा रोटी नै। अनि घरमा त मान्छे आयो, उसलाई त खा रोटी त दिनु पऱ्यो, अनि के गर्ने? त्यति बेला उसलाई के याद आयो, मेरो एउटा साथी छ। हालेलुया, हालेलुया, मेरो एउटा के छ? साथी छ, अनि त्यो साथीका म जान्छु, अनि मेरो पाहुनाहरूको निम्ति, मेरो अतिथिहरूको निम्ति म के लिएर आउँछु? रोटी लिएर आउँछु। भनेपछि उसलाई के भयो? अब विश्वास भयो, मेरो साथी छ, मैले गएँ भने, मैले माग्यो भने मेरो साथीले मलाई के गर्छ? दिन्छ। अनि रात भइसकेको थियो, सबजना सुतिसकेको थियो, यीशुले भन्नुभएको कार्य यो। अनि उसले के गर्न थाल्यो? गएर दरवाजा, हेर्नुहोस् है, यो तिनवटा कुरा त्यहाँ हामी देख्छौँ। उसले त्यहाँ माग्दै पनि छ, उसले खोज्दै पनि छ, उसले त्यहाँ घचघचाउ के गर्न थाल्यो, उसले दरवाजा घचघचाउन थाल्यो, अनि के भन्न थाल्यो? हे साथी, मेरो घरमा अतिथिहरू आएका छन् र उनीहरूलाई खिलाउनको निम्ति मेरोमा के छैन? रोटी छैन, कृपया मलाई दुईवटा रोटी देऊ। उसले कतिपल्ट डगडाउँछ भित्रबाट आउँछ, उनीहरू फेरि घचघचाउँछ, जबसम्म भित्रबाट आवाज आउँदैन तबसम्म घचघच घचघच डगडगाको डगडगाकै भित्रबाट एउटा आउँछ चाहिँ, होइन म तिमीलाई दरवाजा खोलेर रोटी दिन सक्दिनँ, किनभने म उठ्यो भने हाम्रो नानी पनि उठ्छ, अनि फेरि घरमा के हुन्छ? रुन थाल्छ, फेरि अशान्ति हुन्छ, हामीले सबलाई सुत्नु समस्या हुन्छ। तर उसको समस्या यो व्यक्तिले सुन्दैन, किन मलाई जरुरत छ नि त, होइन साथी, जबसम्म तिमीले मलाई दिँदैनौ म यो दरवाजा छोडेर जाँदिन। अन्तमा त्यो मान्छेलाई कर लाग्छ, दरवाजा खोलेर उसको साथीलाई के दिन्छ? रोटी दिन्छ। हालेलुया। अनि त्यो रोटी लिएर उसले आफ्नो जरुरतलाई के गर्छ? पुरा गर्छ। यहाँ कति मिठो वचन लेखेको छ, माग त तिमीलाई दिन्छ, माग्नुहोस्। अनि परमेश्वरमा माग्दाखेरि यस्तो कुनै समस्या, भनौँ परमेश्वरमा कुनै कुरो असम्भव नै छैन। परमेश्वरले यो किन मागेको, त्यो मागेको भन्दैन परमेश्वरले। आमेन। यदि परमेश्वरको इच्छा अनुसार हामीले माग्यो भनेपछि तपाईँलाई भनौँ जरुरतै छैन, अथवा तपाईँको निम्ति त्यो योग्य नै होइन, अथवा तपाईँको निम्ति त्यो हानिकारक हो भने परमेश्वरले तपाईँलाई दिनुहुन्न। तर जरुरत छ, तपाईँको इच्छा परमेश्वरको इच्छासँग मिल्दैछ भने परमेश्वरले अवश्य तपाईँलाई दिनुहुन्छ। आमेन। यसरी नै यीशुले भन्नु, माग त तिमीलाई दिनेछ। तर माग्दाखेरि एउटा काम चाहिँ गर्नुपर्छ है। मत्ती र सुसमाचार 21 अध्याय, त्यसकै 21 अध्यायमा जाउँ हामी। मत्ती 21 अध्याय 22 पदलाई पढ्नेछौँ। एन्ड अल थिङ्स व्हाटसोएभर ही शाल आस्क इन प्रेयर बिलीभ ही शाल रिसिभ। औ विश्वास गरेर जे पनि प्रार्थनामा मागौला, जे पनि प्रार्थनामा मागौला त्यो तिमीहरूले पाउने छौ, त्यो तिमीहरूले पाउने छौ। कसले भनेको? अगाडिको मत्ती 7:7 कसले भनेको? यीशुले भन्नुभएको। मत्ती 21:21-22 कसले भन्दैछन्? यीशुले भन्नु हुँदैछ। के भन्नु हुँदैछ? जब तिमीहरू माग्छौ के गर अरे? विश्वास गर। जे पनि तिमीहरू माग्छौ के माग्ने? आस्क एनीथिङ, कुनै पनि कुरो। आमेन। कुनै पनि कुरो जब तिमी माग्छौ, त्यहाँ एउटा कन्डिसन राखेको छ,
तर तिमीले विश्वास गर आमेन बिलिभ तिमीले के गर माग्दाखेरि चाहिँ प्रार्थना गर्दाखेरि माग्दाखेरि तिमीले के गर विश्वास खालि माग्नु मात्रै होइन माग्दाखेरि तपाईँको विश्वास पनि के हुनुपर्छ सामेल हुनुपर्छ बिना विश्वासको प्रार्थना परमेश्वरले सुन्नु हुन्न आमेन बिना विश्वासको प्रार्थना परमेश्वरले के गर्नुहुन्न अरे सुन्नुहुन्न जबले प्रार्थना मात्रै हामी धेरैपल्ट प्रार्थना मात्रै गर्छौँ आफूलाई पनि के हुँदैन विश्वास गर त्यसपछि तिमीले के गर्नु छ अरे तपाईँले प्रार्थनामा माग्नुपर्छ विश्वासको साथमा अनि के माग्नु पर्छ हजुर देखेपछि मात्रै विश्वास गर हिब्रू 11:1 के भन्छ अब विश्वास अविश्वास अन्धकी वस्तुका आशाकी वस्तुका निश्चय अरू अन्धकी वस्तुका प्रमाण है आशा गरेको वस्तु हो के अरे निश्चय आशा गरेका छौँ तर के छ निश्चय हामीले के गरिसकेका छौँ पाइसकेका छौँ अनदेखे वस्तुको प्रमाण है हामीले देखेका त छैनौँ तर हामीले विश्वास गरेर के गरिसकेका छौँ देखिसकेका छौँ विश्वासको परिभाषालाई बुझ्नुहोस् मान्दाखेरि तपाईँले के विश्वास गर्नुपर्छ तब मात्रै तपाईँले पाउनुहुन्छ पाउनुभन्दा अगाडि तपाईँले विश्वास गर्नुहोस् पाइसक्नु भएको छ त्यसपछि तपाईँले तिमीलाई पाउनुहुन्न होला तपाईँले विश्वास गर्नु पाउनु भयो नि त यसै कारण त हामी आमेन भन्छौँ संस्कृतमा भन्नु भने ततास्तु आमिन यस्तै नै हो यसै कारण कहिले पनि प्रार्थना गर्दाखेरि प्रार्थना गरिसक्यो एकजना जब नाम दिन्छ कसले प्रार्थना गर्नु भनेपछि जब उसले प्रार्थना गर्दा फेरि अरूले प्रार्थना नगर्नु दस अब एकजनाले प्रार्थना गर्दैछ अब कसको प्रार्थना सुन्नु दसजनाले प्रार्थना गर्दैछ जब हामी जब मास प्रेयर गर्छौँ ल सबैजना प्रार्थना गरौँ एक मिनट गयो त्यो भिन्नै भिन्नै कुरो फेरि जब जसको नाम ल अब एल्डर प्रहलादले प्रार्थना गर्छ एल्डर प्रहलाद विचार अब स्वर भ्याइन भए गर्छ पास्टर बाबु जत्रो स्वर छैन अब गर्छ अथवा डिकन रामबहादुरले गर्ला डिकन विकासले गर्ला अनि दसजनाले बोलिदिँदा कसको प्रार्थना सुन्नु अनि आमै कसरी भन्नु प्रार्थना गर्दाखेरि तपाईँले विश्वास गर्नुपर्छ अनि उसको प्रार्थना पनि तपाईँले सुन्नु अन्त मात्रै आमेन भन्नु नि त बुझ्नुहुँदैछ यसै कारणले लास्टमा जब प्रार्थना गर्छ त्यति बेला अरूले प्रार्थना नगर्नु सुन्नु अन्त मात्रै आमेन भन्नु किनभने उसको प्रार्थनासँग तपाईँ तपाईँ के हुनु सामेल हुनुहुँदैछ यस भन्नुहुँदैछ तपाईँ हामी धेरैपल्ट मण्डलीमा धेरैपल्ट चर्चेसमा यो प्रब्लम हुँदैछ अनि कति बेला आमेन भन्नु विचार ऊ बोल प्रार्थना गरेर आमेन भएर बसेर त अरूले देखेको देखै हुन्छ होइन लास्टमा उसले यीशुको नाम आमेन भन्नु पनि फेरि कतिजना आमेन पनि भन्दैन यसरी होइन तपाईँले उसको प्रार्थनासँग के गर्नुहुँदैछ सामेल हुनुहुँदैछ उसको प्रार्थना तपाईँ यस भन्नुहुँदैछ मुखले जोडे आमेन भन्नुहोस् आमेन हालेलुया र प्रार्थना गरिसकेको छौ त्यसपछि तिमीले पाउनुहोस् भनेपछि तपाईँले केमा पाउनु विश्वासमा तपाईँले पाउनुहुँदैछ यु आर रिसिभिङ इन फेथ प्रार्थना गर्दाखेरि तपाईँले के गर्नुभयो विश्वासद्वारा तपाईँले पाइसक्नु भएको छ त्यसपछि तपाईँले पाउनुहुनेछ हालेलुया के लेख्दैछ यहाँ एन्ड अल थिङ्स व्हाटएवर यू शल आस्क इन प्रेयर जे पनि तिमीहरू प्रार्थनामा माग्छौ बिलिभिङ विश्वास गर्यौ देन यू शल रिसिभ त्यसपछि तिमीले के गर्छौ पाउनेछौ भनेपछि तपाईँ कहाँ पाए कहिले कहिले पाउनुभयो तपाईँ बिमारी हुनुभयो बिमारीको लागि प्रार्थना गर्नुभयो तर तपाईँ तुरन्त जाति हुनुभएको छैन तर तपाईँ तपाईँले के विश्वास गर्नुपर्छ तपाईँ जाति भइसक्नु भएको छ प्रार्थनामा तपाईँले पाइसक्नु भएको छ त्यसपछि हामीले प्रार्थनामा पाइसकेपछि चाहिँ के गर्छौँ हामीले यस त्यसपछि त्यो के हुन्छ पुरा हुन्छ यो कुरो हामीले बुझ्नुपर्छ माग त तिमीलाई दिनेछ तिमीले हजुर खोज त तिमीले
ढुँडे त खुदाबी मिल्दा है भन्थ्यो पहिला, खोजे भने कोनि पाउँछ अरे, ईश्वर परमेश्वर पनि पाउँछ अरे, धेरैले भगवान् भन्थ्यो, कसैले ईश्वर भन्थ्यो, कसैले देवता भन्थ्यो, तर हामीले त थाहा छैन, हामीले खोजेको, तर परमेश्वर धन्यवाद, हामीले परमेश्वर जोडले तालिम पनि हामीले परमेश्वर पाइसकेका छौँ, आमेन। अनि त्यो परमेश्वर आज हाम्रो अब्बा अनि पिता हुनुभएको छ, उहाँको हामी छोराछोरी, हामीलाई पुरा हक छ, हामीलाई हामीले माग्ने, आमेन। अनि के गर्ने, खोज्ने, के खोज्ने हजुर, मत्ती 6:33, म्याथ्यु गस्पल च्याप्टर 6:33, मत्ती रचित सुसमाचार 6:33, फर्स्ट यी सिक द किङडम अफ गॉड एन्ड हिज राइटियसनेस, एभ्रीथिङ शाल बी एडेड अनटु यू। तर पहिले उहाँको राज्य र उहाँको धर्म, पहिला के गर, उहाँको राज्य अर्थात् परमेश्वरको राज्य र उहाँको धार्मिकता के गर, खोजी गर, र यी सबै थोक तिमीहरूलाई थपिनेछन्, यी सबै थोक तिमीहरूलाई के गर्छन् अरे, थपिनेछन्। हामी के खोज्नु अरे, पहिला खोज्दैन, हामी परमेश्वरको राज्य खोज्दैन, सिधै हाम्रो खजाना होइन, गलत उल्टा रहेछ। अब भन्नुहोस् है, तपाईँले सोचेको सही हो या त यीशुले भनेको सही हो, यीशुले भने पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकता के गर, भनेपछि आज परमेश्वरलाई उहाँको राज्य अनि उहाँको धार्मिकता खोजी गर्नेहरूको आवश्यकता रहेछ, आमेन, आमेन। पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई के गर्ने अरे, खोज्ने व्यक्तिहरू। अनि जब हामी परमेश्वरको धार्मिकता अनि उहाँको राज्यलाई जब खोज्छौँ, सबै कुरो तिमीलाई के गर्छ अरे, हालेलुया, हालेलुया, सबै कुरो के हुन्छ अरे, थपिन्छ, तपाईँलाई चाहिने आशिष तपाईँलाई थपिन्छ, मागेको कुरा थपिन्छ, तपाईँले नसोचेको कुरोहरू थपिन्छ, आमेन, आमेन। किन तपाईँले आफ्नो निम्ति जुन सोच्नु भएको छ नि, त्योभन्दा बढ्दा परमेश्वर तपाईँको निम्ति सोच्नुहुन्छ नि त, आमेन, हालेलुया। एउटा बाउले छोरालाई जुत्ता किन्नु लगेछ अरे जुत्ताको दोकानमा, सब जुत्ता देखायो, हेऱ्यो, बाउले मन परायो, दामी हो, महँगो महँगो जुत्ता, छोरा भन्छ होइन मलाई त त्यो जुत्ता चाहिन्छ, कुन चाहिँ जुत्ता छोरा भनेर हेर्नु गएको त प्लास्टिकको टल्किने जुत्ता पनि हाम्रो कतिर लाउँछ नि बिचरा, त्यो प्लास्टिकको टल्किएको, तर प्लास्टिकको पोलिथिनको छोरा त्यही भन्छ, होइन छोरा त्यो त रबरको प्लास्टिकको त्यो त खराब भयो, त 20 रुपियाँको भए त महँगो खालि किन्यो, छोरालाई महँगो थाहा भए पो, क्वालिटी थाहा भयो त, होइन रुनु थाल्यो त नानी, मलाई त के चाहियो, मलाई के चाहियो, पाउँछले 600 रुपियाँको टपबुट किनिदिन्छु भन्दैछ, तर छोरालाई त्यो चाहिँदैन, त्यसलाई मन परेको 20 रुपियाँको प्लास्टिकको। हामी आज त्यस्तो भएको छ, परमेश्वरले हामीलाई धेरै कुरो दिन चाहनुहुन्छ, ठुलो आशिष दिन चाहनुहुन्छ, हामी चाहिँ के गर्छौँ हजुर, हाम्रो सोच अनुसार हामी पाउँछौँ हामी, तर एउटा कुरो भन्नु, परमेश्वरको राज्य उहाँको धार्मिकता के गर्नु, खोजी गर्नु, आमेन। परमेश्वरको राज्य कस्तो रहेछ त, मैले अघि पढ्दै थिएँ ठाउँमा, यीशुले भन्नुभयो हेर, तिमीले मलाई खोज्नेछौ त म तिमीलाई भेटाउँदैनौ, किन जुन ठाउँमा म जान्छु तिमी त्यहाँ आउन सक्दैनौ, वाओ, के अरे, तिमीले मलाई खोज्ने छौ मलाई भेटाउने छैनौ, किनभने जुन ठाउँमा म जान्छु तिमी त्यहाँ आउन सक्दैन, भइगयो त। हामी यस्तो हामीले परमेश्वर पाएका छौँ, हामी हामी धेरैपल्ट के गर्छौँ, परमेश्वरलाई हामी जस्तो देखेका छैनौँ नि, अनि चाहिँ हामी उहाँलाई विश्वास एकदम गहिरो रूपले विश्वास गर्न हामीले साह्रो परिरहेको छ, यदि हामी एकदम नर्मल भइरहेको रहेछौँ, परमेश्वरको राज्यलाई खोज्दै खोज्दै हामी सक्दैन, परमेश्वरको धार्मिकतालाई खोज, परमेश्वरको धार्मिकतालाई खोज, परमेश्वर कस्तो हुनुहुन्छ, आमेन, हालेलुया, हालेलुया। पृथ्वी माथि माथि कस्तो जगत छ, कल्पना गर्न सक्छौ तिमी के, एकपल्ट प्रभुको झल्को मात्रले थाहा पाउनेछौ, स्वर्ग यस्तै छ, हालेलुया, स्वर्ग
पृथ्वीमाथि कस्तो के छ रे कस्तो जगत छ आमेन भन्नु न साँच्चै होला अब म पनि स्वर्ग त गएको छुइनँ है हजुर म पनि स्वर्ग त गएको छुइनँ अब यीशुले पनि बेसी बोल्नु भएको छ स्वर्गको विषयमा थाहा छ किन यीशुले पृथ्वीको विषयमा बेसी बोल्नुभयो स्वर्गको विषयमा स्वर्ग सुनको छ यस्तो छ भन्ने भन्नुभयो किन दादा हामी मान्छे दाजु त्यो विश्वास गर्न सक्दैन तर प्रकाशित वाक्यमा तपाईँले हेर्नुहोस् हिरा मोती माणिक्यले त्यो बनेको के छ त्यहाँ हजुर हजुर सुनको यो दिवारहरू पिलरहरू त सुन अनि चाँदी हिरा भन्नुहोस् अब राजा सुनको केमा सिंहासनमा बस्न सक्छ राजाको महलमा पुरा सुनको के हुन्छ त्यो परतमा त्यति भएन त्यो साँच्चै त्यसको उयो चढ अहिले पो परत भनेको त उयो इलेक्ट्रोप्लेटिङ भन्छ हेर्दा तामालाई पनि इलेक्ट्रोप्लेटिङ गरेको हुन्छ तपाईँ सिल्भरलाई पनि तपाईँले नर्मल चाँदीलाई पनि तपाईँले सुन जस्तो बनाउन सक्नुहुन्छ तर त्यस्तो होइन सुनको साँच्चै सुनको के हजुर ले चढाएको हुन्थ्यो यदि राजाको घरलाई राजदरबारलाई यदि सुन अनि चाँदीले हिरा मोतीले सुन्दर बनाउन सक्छ भन्छ नि इङ्ल्यान्डमा जुन चाहिँ कुन चाहिँ हिरा कोइनुर हिरा रानीले त्यहाँको इङ्ल्यान्डको रानीले कोइनुर हिरा के गर्थ्यो अरे लगाउँथ्यो त्यो कोइनुर बहुत ठुलो थियो अरे कहाँ पाएको दादा यो गोलकुण्डामा हैदराबादमा गोल्डकुण्डमा पाएको थियो कोइनुर हिरा राजकुमारको रानीले त्यसलाई काटेर यसरी हिरालाई काटेर त्यो के गर्नु त्यसलाई फिनिसिङ ल्याउनु अनि उसले आफ्नो त्यसलाई के भन्छ मुकुटमा रानीले आफ्नो मुकुटमा लगाएको थियो हाम्रो परमेश्वरकोमा कस्तो चाहिँ परमेश्वर होला आमेन त्यहाँ सूर्य त्यहाँ चन्द्रमा उहाँको मुखबाट निस्केको उज्यालोले नै मुखबाट निस्केको मुहारबाट ज्योति निस्केकोले के गर्छ स्वर्ग के गर्छ अरे उज्यालो हुन्छ अब त्यस्तो राज्यलाई हामी खोज्नको निम्ति हामी यहाँ छौँ पृथ्वीमा किन छौँ थाहा छ तपाईँलाई हजुर संसारको मान्छेहरू कमाउनको निम्ति भन्छ मेरो परिवारकै लागि भइ भन्छ तर एउटा क्रिस्चियनले त्यसो भन्नु हुँदैन परिवार छ ठिकै छ आफ्नै जग्गामै भइ सबैले आफ्नो आफ्नो ठाउँमा राख्नु परिवार आफ्नो ठाउँमा छ तपाईँको नोकरी आफ्नो ठाउँमा छ खानापिना आफ्नो ठाउँमा छ सब कुरा आफ्नो ठाउँमा छ तर तपाईँको पहिलो प्रायोरिटी चाहिँ पहिला भनेको छ नि त पहिला के गर्छ हजुर आशिष होइन पहिला चन्नाई पहिला तपाईँलाई पाउने थोकहरू तपाईँको जरुरतहरू होइन पहिला परमेश्वर राज्य अनि उहाँको धार्मिकता खोज्नुहोस् सबै कुरो तपाईँलाई कसरी मिल्छ तपाईँलाई थाहा हुँदैन त्यो तपाईँको एउटा काम दुईवटा रेस्पोन्सिबिलिटी छ एउटा तपाईँको रेस्पोन्सिबिलिटी तपाईँको एउटा जिम्मेदारी परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोज्ने तपाईँको पहिलो प्रायोरिटी के अरे तपाईँको जिम्मेदारी के अरे परमेश्वरको राज्य अनि धार्मिकता त्यति खोज्छ त्यति तपाईँको काम खतम सबै थोक तिमीलाई थपिने त्यो त तपाईँको होइन त्यो चाहिँ कसको काम परमेश्वर हामी पहिला तपाईँले परमेश्वरको राज्य अनि उहाँको धार्मिकता खोज्नुहोस् सबै कुरो तपाईँलाई के हुँदै जान्छ अरे थपिँदै जान्छ हालेलुया यो फर्मुला हो यो अर्को सूत्र बताउनु तपाईँलाई म आमेन खोज त तिमीले पाउनेछ आमेन त्यहाँबाट के भन्छ अर्को डक्टर गाउँ तिमीहरूको निम्ति के गर्छ अरे Knock and it shall be open unto you. God, knock, knock, how can you get it? Amen. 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 Satcho. Magnus. Cosnos. And what can you get it? Knock, knock, knock. What is knock, knock, knock? Adho. Jabba saman darbaja tapai ko nimti. जबसम्म दरबार तपाईँको निम्ति खोलिँदैन हामी धेरैपल्ट माग्छौँ थाहा छ हामी धेरैपल्ट माग्छौँ कति माग्छौँ एकपल्ट दुईपल्ट अनि खै परमेश्वर नदिँदो रहेछ बन्द मेरो प्रार्थना बन्द गरिदिनु पऱ्यो
हजुर तपाईँले प्रार्थना पोको पारेर राख्नुहुन्छ त्यहाँबाट हजुर यो घसघचाउनु भनेको चाहिँ नि परमेश्वरसँग उयो गर्नु रेसल गर्नु अथवा परमेश्वर कुस्ती गर्नु बाइबलमा एकजना परमेश्वर लड्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई याकुब रातिको समयमा परमेश्वरसँग बोसँग मान्छे परमेश्वरसँग के गरेको यो लडाइँ गरेको मलाई अवश्य लाग्छ त्यो यीशु मसीह हुनुपर्छ यहोवा परमेश्वर होइन तर यीशु भने मानिसको पुत्र परमेश्वरको पुत्र धेरैपल्ट यीशु पृथ्वीमा आउनुभएको छ तपाईँलाई थाहा छैन किनभने यीशु 2000 वर्षको होइन नि त धेरैपल्ट यीशु यहाँ पृथ्वीमा प्रकट हुनुभएको छ यीशु परमेश्वर भनेन म त एउटा दूत पठाउँछु तिम्रो अगाडि अगाडि जान्छ तर उसको विरुद्धमा तिमीहरू पाप नगर नबोल्नु उसले तिमीलाई छोड्दैन त्यो अगाडि अगाडि जाने हामी गाना पनि गाउँछौँ नि त्यो चट्टान यीशु हो गाउँछौँ नि हामी त्यो चट्टान को पुर्खाले पिए के अरे जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको आएर पिउ जीवनको पानी त्यो चट्टान यीशु हो त्यो बाइबलले भन्छ त्यो चट्टान चाहिँ को अरे जसको मुहारबाट आमेन जसको मुहानबाट के निस्कियो मुहार होइन मुहान के पानीको सोधा निस्क्यो आमेन हालेलुया र के गर अरे ढकढक दुईजना के गरेको छ लडेको छ लडेको छ खै छोड्दै छोड्दैन बराबरी बिहान हुनु आँट्यो मलाई छिटो जानु दियो मलाई जानुपर्छ उसले के भन्छ जबसम्म तपाईँले मलाई आफ्नो मलाई के दिँदैन आशिष दिँदैन तबसम्म म तपाईँले जान दिँदिन आमेन होडबाजी भन्छ यसलाई आमेन प्रार्थना भने के हो थाहा छ प्रार्थना सिम्पल प्रार्थना होइन त प्रार्थना चाहिँ वारफेयर हो प्रार्थना के हो वारफेयर प्रार्थना एउटा युद्ध हो प्रार्थना धेरैपल्ट यस्तो कुरो हो कि प्रार्थनाले नहुने कुरोलाई पनि गराउँछ जबरजस्ती त्यसले प्रार्थना जब मान्छौँ परमेश्वरले सुन्नुहुन्छ अनि धेरैपल्ट प्रार्थनाले परमेश्वरको मनलाई पनि बताइदिन्छ आमेन अनि के गर्यो दुईजना लड्दाखेरि के भयो थाहा छ तपाईँलाई परमेश्वर त परमेश्वर हो नि त यो यहाँ कहाँ समातेर यस्तो गरिदिएको नसा जाङमा को याको त्यति बेला भन्ने त्यति बेला नाम उसको बदलेको छ आजदेखि तेरो नाम याको होइन तर तेरो नाम चाहिँ इजरायल हो आमेन हालेलुया किनभने तैँले चाहिँ परमेश्वरसँग के गरेको छ युद्ध गरेको तपाईँलाई थाहा छ परमेश्वरले त्यति अधिकार हामीले दिएको छ होइन चाहियो मलाई भाउ चाहियो जबसम्म मलाई दिनुहुन्न प्रार्थना भनेको छ त्यो अलिअलि प्रार्थना गरेर गुटु मुटु बनाएको छ ल परमेश्वर सुनेन होइन प्रार्थना भनेको त युद्ध हो नि त जबसम्म मलाई दिँदैन म छोड्दै छोड्दिनँ कसले हिजोकै राजाले प्रार्थना गरे राजालाई थाहा छ मेरो परमेश्वर के भन्यो यसै यादवहरू के भन्यो त मर्छस् त मरेको छ मर्न आँटेको छ अब छिट्टै मर्छस् त राजा एउटा अगमभक्तले परमेश्वरको अगमानी लिएर बोल्दैछ मर्छ राजालाई थाहा भएपछि हुन्छ म मर्छु भन्यो उसले भन्यो हुँदैन म त मर्न चाहदिनँ भाइ म त के गर्न चाहदिनँ बरु जेसुको म पश्चाताप गर्छु परमेश्वर मेरो पापै त देखेको छैन मेरो पापबाट म के गर्छु पश्चाताप गर्छु भित्तामा फर्केर रुन कराउन थाल्यो पश्चाताप गर्न थाल्यो परमेश्वरले उसको प्रार्थनालाई सुन्यो हालेलुया परमेश्वरले आफ्नो मन बदलाउनु भयो आमेन हि चेन्ज हिज माइन्ड तपाईँको कहिले कहिले दिमाग हामी त धेरैपल्ट एकदमै यस मिन्स यस नो मिन्स यो पनि हुन्छ हामी धेरैपल्ट हाम्रो दिमागले काम गर्दैन हामीमा धेरैपल्ट मूर्खता हुन्छ होइन परमेश्वरले धेरैपल्ट आफ्नो मनलाई बदलिन सक्नुहुन्छ भने हामीले पनि आफ्नो मन दिन सक्नु
किनभने धेरैपल्ट सायद तपाईँको योजना ठिक नै होला, तपाईँलाई राम्रो लाग्दै होला, तर त्यो योजना परमेश्वरलाई राम्रो छैन. अनि त्यहाँबाट कहिले पनि परमेश्वर त्यो कुरोमा हाँसी दिनुहुन्न. जब परमेश्वरको युक्ति अनुसार, परमेश्वरको योजना अनुसार, जब परमेश्वरको इच्छा अनुसार तपाईँले गर्नुहुन्छ, त्यसमा परमेश्वरले के गर्नुहुन्छ? आमेन. अनि यसाया जाँदै गरेको हुन्छ, फेरि आवाज आउँछ, ए यसाया जा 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 इजिकेल भन्दै अझ त्यो 15 वर्ष बाँच्छ. इजिकेल उयो यसाया रिसाए पनि होला, क्यो परमेश्वर तपाईँ अहिले भर्खर त त्यो मर्छ भनेर आएको, अहिले म जाँदाखेरि त मलाई त त्यसले त राजा हो नि त, म के भन्नु उसलाई? त्यसलाई गएर भन् अझै त्यो 15 वर्ष बाँच्छ. आमेन. थाहा छ त्यति बेला यो राजाको उमेर कति वर्ष भन्यो? 15 वर्ष. किन? उसको प्रार्थनाले गर्दा. अनि परमेश्वरले आफ्नो मन बदलाउनु पर्यो, कर लगायो. प्रार्थनाले चाहिँ परमेश्वरलाई कर लगाउँछ. परमेश्वरले भन्यो नि यो इजरायलीहरू यति हटी छ, यति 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 कठोर छ नि, यति अनाज्ञाकारी, यति बदमास छ नि यिनीहरू, म यिनीहरूलाई खत्तम बनाउँछु, म यिनीहरूलाई कहिले पनि म कनान देशमा लादिनँ. यति हटी जाति हो यो, यति कठोर कपडी जाति हो यो, म यिनीहरूलाई बाटोमै नाश गर्छु. मुसाले के भन्छ त? अब तिमीहरूसँग म हुँदिनँ पनि. परमेश्वरले भने म तिमीहरूसँग के गर्दिनँ? हुँदिनँ, मेरो उपस्थिति तिमीहरूसँग हुँदैन. अहिलेसम्म त तिमीलाई मैले के गर्दै थिएँ? हजुर, अहिलेसम्म म तिमीलाई गाइड गर्दै थिएँ. दिउँसो बादलको बादलको खाँबो, अनि अनि के त्यो बादलको त्यसलाई के भन्छ? छाया छ क्या बादल, बादल. अनि अगाडि चाहिँ राति चाहिँ आगोको खाँबो, आगो खाँबो जान्थ्यो भने उनीहरू पछि पछि जान्थे. अब म तिमीहरूको अगाडि हिँड्न सक्छु. मुसाले के थाहा छ? तपाईँले मलाई ल्याउनु भएको छ, अब तपाईँ हामीसँग जानु भएन भने, तपाईँसँग हामीसँग जानु भएन, तपाईँको उपस्थिति हामीसँग, म एक कदम अघि बढ्दिनँ. के भन्यो अरे? एक कदम, म एक कदम अघि बढ्दिनँ भने कस्तो गर्यो होला? मुसाले के भन्यो दादा? त्यो सोच्नुहोस्, मुसाले परमेश्वर यसो भनेर भन्यो, परमेश्वर तपाईँले तपाईँको उपस्थिति हामीसँग गएन भने म एक कदम पनि के गर्दिनँ भने ऊ ढिट भयो नि त. म एक कदम अघि बढ्दिनँ भने यतिको बस्छु त, अर्को कदम उसले चाल्नु चाहँदैन. आमेन. परमेश्वरले उसको प्रार्थना सुन्नु पऱ्यो. ठिक छ, एक काम गर, मेरो उपस्थिति तिम्रोसँग चाहिँ जान्छ. आमेन. हालेलुया. प्रार्थनामा शक्ति छ भने, प्रार्थनामा के छ अरे? प्रार्थनाले परमेश्वरलाई सुन्नमा के गर्छ? परमेश्वर सुन्दिनँ भने परमेश्वर सुन्नमा के लगाउँछ? यो रेस्लर, यो युद्ध, प्रार्थना भनेको चाहिँ के हो? युद्ध हो. हालेलुया. आमेन. आमेन. र माग, खोज, गजगछ. प्रकाशित भएका तिनको, प्रकाशित भएका तिनको 20 हुनुपर्छ. पर्सि दुईवटा एनाउन्समेन्ट. पर्सि बिहान वाइएमसिएमा म्युजिक रुममा 9 बजी होला है, 10:05 बजीदेखि 5 बजीसम्म प्रार्थना छ. धेरै प्रार्थनाहरू छन् र जतिजना अपय हुन्छ, वाइएमसिएमा 5 बजीदेखि 10 बजीदेखि 5 बजीसम्म तपाईँहरू गएर प्रार्थनामा सामेल हुन सक्नुहुन्छ. आमेन. अनि त्यो चाहिँ हाम्रो प्रेरितहरूको शिष्यको इनिसिएसन हो, उहाँले त्यसो गर्नुहुन्छ जग्गा जग्गामा, र हामी पनि त्यसमा सामेल भयो भने ठिकै छ. तर सबै त सक्दैन, जतिजनालाई त अगुवाई हुन्छ, प्रार्थना गर्न मन छ होइन, तपाईँहरू जानुहोस्. आमेन. त्यही बेलुका फेरि 8 बजी रिभाइबल चर्चमा, एल्डर स्यामसनको चर्चमा बेलुका पास्टर सतीश दिल्लीबाट, पास्टर सतीश अनि उहाँको टिम आउनुहुन्छ. पास्टर सतीश यहीँ वाइन्समा बस्नुहुँदैछ, यहाँ सबै रिभाइबल चर्चमै बस्नुहुँदैछ आज. र तपाईँले 6 तारिक छ होइन, 6 तारिक 8 बजी हामी त्यहाँ भेला हुन्छौँ. कहाँ?
रिवेल चर्चमा तपाईँहरू सबैलाई स्वागत छ अनि मरण पनि विशेष तपाईँ सबैलाई तपाईँहरू चाहिँ आउनुपर्छ किनभने नजिक छ अनि त्यहाँ खानापिना छैन तर चिया पानी अवश्य हुन्छ भनेर भनेका छन् अनि हामी जान्छौँ त्यो दिन हामी सङ्गति हुन्छ हालेलुया यो दुईवटा इम्पोर्टेन्ट कुरो चाहिँ याद गर्नु आमेन हालेलुया हालेलुया ल पढिदिउँ Behold, I'm knocking at the door. हेर म द्वारमा खडा भएर ढोकामा के गर्दैछु घचघचाएर कसले भन्नुहुँदैछ यीशु यीशुले भने हेर म त कसले यीशुले घचघटा ढकढकाउँदैछ त्यो त्यो ढोका चाहिँ के हो तपाईँको हृदय आमेन त्यो चाहिँ तपाईँको जीवन हो यीशुले ढकढकाइरहेछ आमेन यदि कसैले मेरो आवाज सुनेर शब्द सुनेर द्वार खोलिदियो भने म उसको भित्र आउनेछु आमेन अनि ऊ मसँग भोजन गर्नेछु उसले मसँग के गर्छ अरे आई शाल डाइन विथ हिम एन्ड ही शाल डाइन विथ मी मसँग भोजन गर्नेछु अनि ऊ मसँग के गर्नेछ भोजन गर्नेछ भनेपछि अब तपाईँको भन्नुहोस् है जोसँग त बसेर सङ्गति गर्नुहुन्छ जोसँग त बसेर भोजन गर्नुहुन्छ त्यो साधारण कुरो होइन त यीशुसँग तपाईँ के गर्न सक्नुहुन्छ भोजन गर्न सक्नुहुन्छ यीशुसँग तपाईँ सङ्गति गर्न सक्नु त्यस कारणले परमेश्वर हाम्रो आमेन भनेपछि ढकढकाउँदैछ भने के गरिन्छ उहाँले ढकढकाउँदा हामी के गर्छौँ आफ्नो हृदयलाई के गर्छौँ खोल्छौँ जब हामी ढकढकाउँछौँ प्रभुले पनि आफ्नो के गर्नुहुन्छ घरलाई खोल्नुहुन्छ आमेन र माग खोज घचघच ढकढकाउ राम्रो हुन्छ नक यो तिनवटा प्याटर्न चाहिँ तपाईँले के गर्नुपर्छ मान्नुपर्छ अनि जबसम्म जबसम्म पाउनुहुन्न तबसम्म अन्ध व्यक्ति बाटोमा जब यीशु आउँदाखेरि कराइरहेको थियो हे दाउदको पुत्र यीशु ममाथि के गर्नुहोस् दया गर्नुहोस् हे दाउदको पुत्र यीशु ममाथि दया गर्नुहोस् पुरा भिड थियो भिड भिडमा पहिलो कुरो त याद गर्नुहोस् हल्ला हुन्छ भिडमा के हुन्छ हल्ला हुन्छ तर यो भिडको भन्दा हल्ला भन्छ यो भिडको हल्ला भन्दा बेसी उसको आवाज थियो आमेन आमेन मेरोबाट हाम्रो प्रार्थना के गर्दा छ यहाँ हाँस्यो भने आएको गलीसम्म थाहा हुन्छ को हाँस्दैछ हजुर को हाँस्दैछ यहाँ हाँस्दाखेरि आएको गाउँमा थाहा हुन्छ को हाँस्दैछ प्रार्थना गरेको कसरी थाहा हुँदैन मैले देखेको छु मुख गरेदेखि मुख कसले बन्द गर्दा थाहा छैन हाँस्दाखेरि त त्यसको आवाज त कहाँसम्म जान्छ पल्लो गलीसम्म जान्छ प्रार्थना गर भन्दाखेरि प्रार्थना गर्दाखेरि जसले प्रार्थना गर्नु आमेन आमेन हिम्मत आउँछ नि त हौ हिम्मत प्रार्थना त हिम्मत आउँदैन आमेन हिम्मत त विश्वास गरेर माग्ने व्यक्ति कसले माग्छ त्यसले के माग्दै थियो हे दाउदको पुत्र यीशु ममाथि के गर्नुहोस् दया गर्नुहोस् यीशुले भिडको आवाज सुन्यो त्यो उसको अन्धको आवाज सुन्यो अनि यीशु जाँदा जाँदै कहिलेसम्म मान्छे हल्ला गर्दाखेरि सबले तेरो छुट है अन्धा झुप भिखारी म भन्दा हल्ला कसले गर्दा चुप लाग्यो प्रार्थना गर्ने मान्छे चुप हुन्छ हजुर चुप लागेन नि हो अझ जो त्योभन्दा बेसी गरौँ त अलिकति पहिला त बिस्तारै गरौँ कति गर्नु थाहा छैन मलाई तर झन् त्यसलाई उयो जस्तो भयो क्या त्यसलाई उसलाई के भन्छ त्यसलाई टिस्काको जस्तो भएछ पिन्चिङ गरेको जस्तो भएछ झन् जोडले गराउन थाल्यो दाउ यीशु ममाथि के गर्नुहोस् दया गर्नु चल त्यो आवाजले यीशुलाई अघि बढ्न दिएन यीशु त्यहाँ ठिङ्गै उभिनु भयो
Amen. एक कदम यीशुले आवाज के गर्थ्यो आवाज सुनेर अगाडि बढ्न सक्नुहुन्न किनभने त्यो आवाजले यीशुलाई त्यहाँ रोकिदियो आज आउँछ Amen. यस्तो आवाज आउँछ जुन आवाजमा एउटा प्रार्थना यस्तो आवाज आउँदैछ जुन आवाजमा विश्वास छ Amen. जुन आवाजमा त डर छ अनि त्यो अन्धले कराएको करा कसैको पनि सुनेन किनभने त्यसलाई चङ्गाइ हुनु छ नि त Amen. जरुरत छ नि त त्यसलाई अब त्यसलाई थाहा छ यो मौका घरिघरि आउँदैन यही मौका हो अन्ध व्यक्ति कसले लाने पनि छैन घराइदियो त्यसलाई तर त्यसले हिम्मत हारेन Amen. अनि कराएपछि यीशुले भने त्यसलाई बोलाऊ फेरि त्यति बेला हेर्नु न अघि त हकाले गएको थियो थाहा छैन बोलाउँदाखेरि कि आज स्ट्यान्ड बोलाएको छ नि यीशुले तँलाई बोलाउँदैछ के अरे यीशुले तँलाई बोलाउँदैछ Amen. त्यो अन्ध व्यक्तिले आफ्नो पुरानो खास्टो फ्याँकेर Amen. त्यहाँ जान्छ अनि यीशुले त्यसलाई भन्छ म के गरेको तैँले चाहन्छस् मैले के भन्छ म फेरि हेर्न चाहन्छु तेरो विश्वास अनुसार होस् Amen. हालेलुया भाइहरूले चाहिँ त्यति नै भएर उसले हेर्न थाल्यो Amen. Amen. प्रार्थनामा शक्ति छ जबसम्म मागेर तबसम्म के गर्यो कराइदियो ढकढक्नु हो त्यो के हो ढकढक अब्राहमलाई छोरा चाहिएको कति वर्षसम्म पर्ख्यो हजुर 25 वर्ष पर्ख्यो 75 वर्षमा परमेश्वरले बोलाएको 100 वर्षमा गएर छोरा भयो कति वर्ष हजुर हाम्रो हामी चाहिँ के चाहन्छौँ प्रार्थना त्यहाँबाट के यहाँबाट के गर्यो यहाँबाट प्रार्थना गर्यो अनि मुर्गीले अन्डा दिएको छ मुर्गीले पनि अन्डा त्यति दिँदैन त्यति छिटो दिँदैन हजुर प्रार्थनामा चाहिँ कहिले कहिले परमेश्वर इच्छा भई त्यति बेला पनि हुनसक्छ हजुर ढिलो पनि हुनसक्छ अर्को कसरी विश्वास को गर्ने तर तपाईँले विश्वास गरेर तपाईँले पाइसक्नु भएको छ Amen. अब्राहमले विश्वास गरेर छोरा पाइसकेको थियो 25 वर्ष उसले पर्ख्यो नि त हामी त के पर्खेन अनि धेरैपल्ट हाम्रो प्रार्थना गर्दा गर्दा भयो प्रार्थना गरेर पनि त्यसले छोडिदिन्छ कतिजना विश्वास पनि चर्च आउनु पनि त्यसले छोड्छ हजुर प्रब्लम त्यसको प्रार्थनामा छ भाइ प्रब्लम इज विथ इज प्रेयर त्यो प्रार्थनामा त्यसको प्रब्लम छ त्यहाँ हजुर प्रार्थनामा मिलावट चल्दैन प्रार्थनामा विश्वास चाहिन्छ Amen. दुधमा पानी हाल्छ नि हजुर यसरी नै तपाईँले अन्धविश्वास अल्पविश्वास शङ्का तपाईँले मिक्स नगर्नुहोस् खाँटी दुध तपाईँको प्रार्थना चाहिँ खाँटी प्रार्थना हुनुपर्छ Amen. विश्वासले भनेको हालेलुया Amen. दुधको क्वालिटी नाप्ने एउटा उयो हुन्छ ल्याक्टोज के हुन्छ त्यसलाई ल्याक्टोमिटर भन्छ हजुर तपाईँ हामी यसो हेर्छौँ दुध हामीले कसरी हेर्छौँ नम्बरी लास्टमा त्यो दुधको चोपा चाहिँ के अड्किनुपर्छ त्यति बेला पानी हो भने कहाँ अड्किन्छ पुरा पानी आजकल त दुधभन्दा बेसी के मिलाएको हुन्छ पानी अन्त त्यस्तै लाइफ पनि हाम्रो त्यस्तै भइरहेको छ तर दुध नाप्ने एउटा ल्याक्टोमिटर हुन्छ त्यसलाई बताइदिइहाल्छ कति कति हो कि कति पानी गरेको छ हजुर तपाईँको प्रार्थनामा थाहा भइहाल्छ त्यो प्रार्थनामा कति मिलाउँछ प्रार्थना कतिको डुप्लिकेट छ कति प्रार्थना डुप्लिकेट प्रार्थना पनि हुन्छ डुप्लिकेट प्रार्थना इमिटेटिङ प्रार्थना जस्तो सिकाएको छ हाम्रोमा एकपल्ट यस्तो भयो प्रार्थना हुँदै थियो नौमा धेरै वर्ष अगाडि अहिले त्यो काका त छैन नि बिचरा काका छ अनि प्रार्थना भइसक्यो त्यो घरमा प्रार्थना थियो अनि लास्टमा भन्यो ल काका काका झन् तपाईँले प्रार्थना गर्नुहोस् ल भन्यो ल भन्यो अन्त सबले आँखा बन्द गरेर प्रार्थना गर्यो त आँखा बन्द गरिहाल्छ प्रार्थना गरेर चाहिँ काकाले प्रार्थना सुन्यो त्यस्तो प्रार्थना त काकाले कहिले पनि गर्दैन थियो दामी प्रार्थना बम्बास्टिक शब्द पिता तपाईँको दरबारमा म आउँछु म त अनि यसो हेरेँ आँखा काकाले त पुरा खातामा लेखेर पनि ल्याएको रहेछ हजुर काकाले त पुरा कम्पोज गरेर प्रार्थना ल्याएको रहेछ त काकाले त प्रार्थना त पढ्दै पो रहेछ
त्यो प्रार्थना परमेश्वर सुन्छ, हृदयबाट निक्लेको प्रार्थना सुन्छ, विश्वासबाट निक्लेको प्रार्थना सुन्छ। आमेन। यसै कारणले कसले कस्तो प्रार्थना गर्दा त्यस्तो पलो नभने आफ्ना आफ्ना प्रार्थना भने हजुर इङ्ग्लिसमा गर्नुपर्छ प्रार्थना कि परमेश्वर इङ्ग्लिस मात्रै सुन्छ हौ? हजुर हृदयबाट निस्केको चित्कार सत्य हृदयबाट निस्केको प्रार्थनालाई परमेश्वर के गर्नुहुन्छ? अलिकति डुप्लिकेट भयो, ल्याक्टोमिटर याद गर्नु, ल्याक्टोमिटर भन्नु सबैजनाले पाँचपल्ट भन्नुहोस्, ल्याक्टोमिटर याद गर्नु, प्रार्थना गर्दै ल्याक्टोमिटर याद गर्नु, थाहा भइहाल्छ आफ्नो प्रार्थना। आमेन, हालेलुया। प्रार्थनामा धेरै शक्ति, प्रार्थनाको धेरै अध्यायहरू छन्, सुन्यो भने पुरा एक अध्याय पुरा प्रार्थना गरेको छ। भजन संहिता दाउदले गरेको प्रार्थना हो, यौना 17 अध्याय यीशुले गरेको पुरा पुरा कम्प्लिट च्याप्टर यीशुले गरेको प्रार्थना हो। आमेन, आमेन। माग त तिमीले दिनेछ, खोज त तिमीले पाउनेछौ, बाध्यता छ तिमीहरूको निम्ति के गर्छ अरे गरिनेछ। हालेलुया। र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिए।